प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको कोशीबाट सुरु भएको सत्ता आरोहणसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको सत्ता बहिर्गमन सुरु भएको विश्लेषण हुन थालेको छ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले गरेको विद्रोह र एमालेले चालेको कदमले अहिलेको गठबन्धनमा हलचल ल्याइदिएको छ। नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादको फाइदा उठाउँदै एमाले कोशीमा आफूसहितको नयाँ सरकार गठन गरेको छ। एमाले कोशीमा खेलेको खेल अन्य प्रदेश हुँदै केन्द्रसम्मै आइपुग्ने विश्लेषण हुने गरेको छ। कोर्स चेन्ज गर्न आवश्यक छ, मैले यति मात्रै भने। अहिलेको कोर्सबाट आज तपाईँले इकोनोमिक अवस्थामा देश जर्जर भएको हेर्नुहुन्छ, सहकारीहरूको अवस्था कस्तो छ, सेयर मार्केटको अवस्था कस्तो छ, होटलहरू कसरी चलिरहेछन्, विदेश जानेहरूको लाखौँको सङ्ख्या कसरी लाम लागिरहेछ, कसरी नेपाली युवाहरू निराश भइरहेछन्, यो चिजबाट केही केही चेन्ज यो मुलुकलाई चाहिँदैन त हो? त्यो चाहिन्छ भने एमालेको भूमिका बिना मुलुकले चेन्ज त सम्भवै छैन। त्यसर्थ एमालेको भूमिका सरकारले खोजेको छ, मुलुकले खोजेको छ नि। त्यसर्थ हामी कोर्स करेक्सन गर्ने, कोर्स चेन्ज गर्ने, अहिलेको गठबन्धनको जुन कोर्स छ त्यो चेन्ज गराउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको अभिमत निरन्तर छ। कोशीमा काङ्ग्रेसका नेता शेखर कोइरालाले चालेको कदमले काङ्ग्रेसभित्र पनि ठुले हलचल मच्याएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग असन्तुष्ट रहेका नेता कोइरालाले कोशीमा 8 सांसदसहित विद्रोह गरेर एमालेसँग सहकारी गरेपछि यसले काङ्ग्रेसभित्र संशय पैदा गरेको छ। कोइरालाको यो कदमले काङ्ग्रेसका संस्थापन इतर समूहका नेता मात्रै होइन, संस्थापन पक्षकै नेताहरू समेत सशङ्कित बनेका छन्। कोशी प्रदेशमा देखिएको समीकरणले केन्द्रमा समेत असर गर्न सक्ने उनीहरूको बुझाइ छ। अब हाम्रो मन्त्रालयका मन्त्रीले गरेनन् भन्ने एउटा कुरा होला, तर मुख्य रूपमा त प्रधानमन्त्रीको नेतृत्वले नगरेको भनेर भन्नुपर्ने हुन्छ। त्यस हुनाले चाहिँ अब कस्तो देखिन्छ भने, अब सरकार कथम कदाचित गयो ढल्यो भने यो सरकारको नेतृत्वले चाहिँ हामीले काम गर्न नसकेको कारण चाहिँ काङ्ग्रेसले हो, काङ्ग्रेसले गर्दा हो भनिदिन्छ होइन। त्यस कारण यस्तो ढङ्गबाट सरकारमा बसिरहने, अब जिम्मेवारी पनि लिन नसक्ने, लिन नपाइने, अनि चाहिँ जिम्मेवारीबाट मुक्त भाग्न पनि नपाइने, त्यो खालको परिस्थितिबाट सरकार बसिरहनुको चाहिँ औचित्य छैन। कोशीमै कमजोरी देखिएको छ। अब त्यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ भन्ने गर्दा त मर्यादित ढङ्गले एउटा नम्स अप्नाएर पार्टी र पार्टीको नेतृत्व अगाडि नबढेपछि त सबैतिर असर पर्छ नि। कोशीमा उत्पन्न भिन्न खालको राजनीतिक परिस्थितिपछि सबैभन्दा बढी त्रासमा माओवादी केन्द्र देखिएको छ। काङ्ग्रेस नेता कोइरालाको विद्रोहपछि वर्तमान गठबन्धन 5 वर्षसम्म टिकाउने भन्दै प्रधानमन्त्री दाहाल, देउवा र कोइराला बीच चिर्कियोटोमा हस्ताक्षर गरे पनि कोशीका मुख्यमन्त्री कार्कीले माओवादीलाई छोडेर एमाले सरकारमा सामेल गरेका छन्। यद्यपि कोशीमा जस्तो परिस्थिति निर्माण भए पनि केन्द्रमा कोइराला समूह कमजोर भएका कारण त्यसले सङ्घीय सरकारलाई असर नगर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। कोशीको र माथिको विषय चाहिँ समान छैन। जुन धाराबाट हिजो सांसदहरूको हस्ताक्षर बुझाउने काम भयो त्यो धारामा हुइप लाग्दैन थियो। त्यसरी हेर्दा मलाई लाग्छ त्यहाँ सबै सांसदहरू स्वतन्त्र हुनुहुन्थ्यो र त्यो अन्तिम विकल्प थियो। तर माथिको कुरा गर्दा सम्बन्धित पार्टीको संसदीय दलले गरेका निर्णयहरू मान्दिनँ भन्दाखेरि त्यो पार्टीको हुइप लाग्छ र पार्टीले कारवाही गर्न पाउँछ। त्यसैले त्यो तल त्यति राम्रो प्रकारको र राजनीतिक क्रियाकलाप त भइराखेको छैन कोशीका घटनाहरू हेर्दा। तर मलाई के लाग्छ भने कोशीको घटनासँग केन्द्रको सरकारसँग जोड्नु धेरै उपयुक्त छैन र अहिलेलाई यो गठबन्धनका बारेमा ज्यादा छलफल गरेर के फाइदा छ। 5 वर्ष यो गठबन्धन यसै गरी निरन्तर जान्छ। अहिले तत्कालका निमित्त गठबन्धनमा समझदारी भएअनुसार हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा सरकारको काम अगाडि जान्छ। दलहरूले जति नै राजनैतिक चरित्रको कुरा गर्ने गरेको भए पनि उनीहरू सत्ताका लोभी हुनु भन्ने कुरा कोची प्रदेशको घटनाले प्रमाणित गरिदिएको छ। प्रतिपक्षमा बस्नै नसक्ने र सत्ता बिना बाँच्नै नसक्ने दलहरूको चरित्रले नै मुलुकमा राजनैतिक अस्थिरता, भ्रष्टाचार, महँगी र व्यतिथि मौलाउँदै गएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत रकाल, काठमाडौँ।